जारी लकडाउन अनि कोभिड महामारीमा पनि धर्म अनि आस्थालाई ध्यानमा राखेर माने छोइलिङ गुम्बा माझीधुरा सुके पोखरी गुम्बामा बुद्ध पूर्णिमाको पूजा अर्चना आजदेखि शुभारम्भ गरिएको छ। यस विकट परिस्थितिमा पनि विगत वर्ष झै यसपालि पनि पूजा अर्चना गरिएको छ। गुम्बामा भीडभाड नगर्ने अवस्थालाई ध्यानमा राखेर च्यानल अनि अनलाइन मार्फत पूजा सम्पन्न गरिएको प्रसार गरिनेछ। पूजा अनि बुद्ध पूर्णिमा बारे गुम्बा प्रमुख दावा कर्मा शेर्पा लामाले जानकारी गराएका छन्। आज हाम्रा सिमानाबाट लापछिरिङ भाइ पूर्वछिरिङ भाइहरू आउनु भइरहेको छ र आजदेखि हाम्रा तिन दिन पूजा चल्ने भएकोले गर्दाखेरि हाम्रा लाप्पा भाइले आज हामीलाई एक दुईवटा वचन भनिदिनुहोस् भन्दाखेरि चाहिँ मैले यहाँ अब सुरु गर्न लागिरहेको छु। यहाँ हाम्रा लाप्पा छिरिङ भाइलाई धन्यवाद पुजिछे टासी दिले र सर्वै धर्म प्रेमीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो यसपालि पनि महामारी फैलिएकोले गर्दाखेरि यो महामारीमा सबै भेला भएर बस्ने समय छैन। त्यसले गर्दाखेरि तपाईँहरू घरमै बसेर भानी मेलम मार्मेन मेलम गरेर बस्नुहोस् र 26 तारिक पूर्णेको दिन तपाईँहरूले सातवटा छिमी बाहिर दैला दैलामा बालेर तपाईँहरूले पूजा अर्पण गर्नुहोस् र यस पुण्यतिथिमा मासु मांसहरू मद मदिराहरू नपिएर एकदम चोखो मनले तपाईँहरूले सबैले छोकहरू चढाएर मानी मेलम मार्मिन मेलम चढाएर तपाईँहरूले घरैमा गरेर गर्नुभयो भने राम्रो हुन्छ र यस गुम्बामा पनि त्यति अहिले लकडाउन जस्तै भइरहेको छ। त्यसले गर्दाखेरि तपाईँहरू आउनु त मन लाग्छ तर त्यसले गर्दाखेरि अब यो समय त्यस्तै भएको कारणले गर्दाखेरि अब यो महामारी कति बेला कसलाई लाग्छ कति बेला कसलाई लाग्छ त्यसले गर्दाखेरि त्यो थाहा हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले बरु गुम्बामा नआएर घरमै बसेर तपाईँहरूले पूजाहरू गर्नुभयो भने त्यो पनि धेरै पुण्य भएर जानेछ र तपाईँहरूले विश्वास नमान्नुहोस्। यस मानिचुलिङ गुम्बा म दावाकर्म शेर्पाबाट तपाईँहरूलाई निवेदन चढाउँछु कि यहाँ मानिचुलिङ गुम्बामा पनि तपाईँहरू टाढोबाट नआइदिनुहोस् र घरमै बसेर पूजा गरिदिनुहोस् र यहाँ गाउँकोहरूले पनि बुझिदिनुहोस् र यस समयमा तपाईँहरूलाई गुम्बामा आउनु मन लाग्छ तर त्यो दिनको 26 तारिक चाहिँ यहाँ हाम्रो समाजले पनि हामीलाई त्यति टाढोबाट मान्छे नआइदियोस् र गाउँकैहरूलाई पनि अलिकति अलिक आइदिइहाल्यो भने पनि एकजना दुईजना गरेर यसो आउनुभयो भने हुन्छ। यति धेरै भेला भएर आउनु मनाइ गरिरहेको छ र समाजले र त्यसले गर्दाखेरि तपाईँहरूले घरमै बसेर पूजा अर्पण गर्ने र विधि विधान गर्ने यस पुण्यतिथि बुद्ध भगवान् जन्म ज्ञान र धर्म चक्र घुमाएर र उहाँको निर्माण काय पनि यही शाखा दावा पूर्णे मानेकोले गर्दा यो पुण्यतिथिमा तपाईँहरूले घरमा बसेर राम्रोसँगले पूजा अर्पण गर्नु मानी मेलम गर्नु सख्या मुनिको ओम मुनि मुनि महामुनि सुहा सख्या मुनि सुहा भनेर तपाईँहरूले यो मन्त्र जप गर्नुहोस्। ओम मानी पद्मे हुन् भनेर जप गर्नुहोस्। ओम अमी देवारी भनेर जप गर्नुहोस् र यो पुरा पुरा मानी गरेर तपाईँहरूले यो पूजा गर्नुभयो भने गुम्बामा आएको बराबर सम्झेर गर्नु सक्नुहुन्छ गरेर बस्नु सक्नुहुन्छ र त्यस कारणले गर्दाखेरि यस पुण्यतिथिमा तपाईँहरू ले घरमै बसेर छुवाहरू छोकहरू चढाएर बत्ती चढाएर अहिलेकै तेस्वर चेरिसीलाई पुरा तपाईँलाई मानी मेलम चढाउनुहोस् र यति भन्दै मेरो आज यो 24 तारिक पूजा सुरु हुँदैछ। त्यसले गर्दा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो सानो